संविधान अनुकूल बनाउनु पर्ने कानूनको मस्यौदा दिन कानून मन्त्रालयको बारम्बारको तागेदा अन्य मन्त्रालयबाट व्यवस्था। प्रधानमन्त्री ओलीको लिखित निर्देशनमा त्रिभुवन विश्वविद्यालयद्वारा 116वटा निजी कलेजलाई सम्बन्धन। स्वास्थ्यमा समस्या देखिएपछि काठमाडौँ आउन लागेका कञ्चनपुरकी निर्मला पन्तका बुवा यज्ञराजलाई जहाजले चढाउन मानेन, अनुमति पाए आफ्नै खर्चमा भारत लैजाने आफन्तको तयारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी जेठ महिनाभित्र उडान योग्य बनाउने गरी काम तीव्र। उडानका लागि भारतले रुट नदिए लागत बढ्ने आयोजना प्रमुख अधिकारीको भनाई। युरोपियन काउन्सिलमा ब्रेक्जिट सम्बन्धी मस्यौदा प्रस्तुत हुँदै बेलायतमा राजनीतिक उतार चढावका कारण आजै पारित हुने सम्भावना। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र लिभरपुलले अपराजित यात्रा कायम राख्दा चेल्सी टोटनहामसँग पराजित। ला लिगामा बार्सा एथलेटिको मड्रिडसँग बराबरीमा रोकियो। म्याजिक हो भरोसाको, म्याजिक हो सुरक्षाको, एजेन्ट राख्ने म्याजिक हो, म्याजिक प्लसको, म्याजिक प्लस लुब्रिकेन्ट्स, म्याजिक प्लस लुब्रिकेन्ट्स। आफ्नो इन्जिनको अत्याधिक टिकाउ एवं सुरक्षाको लागि युनिभर्सल लुब्रिकेन्ट्स इन्डस्ट्रिज दुबईको प्रविधिद्वारा उत्पादित अन्तर्राष्ट्रिय स्तरको सेमी सिन्थेटिक इन्जिन ऑयल म्याजिक प्लस लुब्रिकेन्ट्स। म्याजिकले म्याजिक गर्छ। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कानून मन्त्रालयले संविधान अनुकूल बनाउनु पर्ने कानूनको मस्यौदा माग्दै 9 पटकसम्म पत्रचार गर्दा पनि अन्य मन्त्रालयले व्यवस्था गरेका छन्। कानून मन्त्रालयले अन्तिम पटक असोज 25 मा सबै मन्त्रालयलाई कार्तिक 24 भित्र संशोधन गर्नुपर्ने कानूनको मस्यौदा पठाउन पत्रचार गरेको थियो। कानून मन्त्रालयका सहप्रवक्ता होमबहादुर केसीले भन्नुभयो, कुनै पनि मन्त्रालयले संशोधनको मस्यौदा पठाएको छैन। मन्त्रालयहरूबीच समन्वय नहुँदा एउटाले पठाएको पत्रको अर्को मन्त्रालयले जिम्मेवारी नलिने गरेको पाइएको छ। कानून मन्त्रालयले 2072 मङ्सिर 2 देखि मन्त्रालयहरूलाई मस्यौदा पठाउन ताकेदा गरेको थियो। कानून सचिव राजीव गौतमले अन्य मन्त्रालयका सचिवलाई असोज 25 मा पठाएको पत्रमा भनिएको छ, संविधानले तोकेको समयसीमाभित्रै संविधानसँग बाजिएका कानूनलाई संविधान अनुकूल नबनाए त्यस्ता कानून स्वतः अमान्य भई कानूनी रिक्तता हुन्छ। बेलैमा कानून संशोधन नगरे जटिलता हुने भएकाले संघ, प्रदेश र स्थानीय तहको अधिकारको अध्ययन र विश्लेषण गरी संशोधन वा नयाँ बनाउनु पर्ने भएमा 1 महिनाभित्र मस्यौदा उपलब्ध गराइदिन अनुरोध गर्दछौं। संघीय संसद सुरु भएको 1 वर्षभित्र संविधानसँग बाजिएका कानून संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। संघीय संसद गत फागुन 21 देखि सुरु भएको हो। आउँदो फागुन 20 भित्र बाजिएका कानून संशोधन नभए स्वतः खारेज हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको लिखित निर्देशनमा त्रिभुवन विश्वविद्यालयले निजी शिक्षण संस्थालाई फाइदा पुग्ने गरी 116 कलेजलाई सम्बन्धन दिएको छ। ओलीले आफ्नै मन्त्री परिषदको निर्णय विपरीत त्रिभुवनलाई पत्र काटेर सम्बन्धन दिलाउनु भएको हो। मन्त्री परिषद बैठकले साउन दोस्रो साता निजी क्याम्पसलाई दिने सम्बन्धन स्थगित गर्ने निर्णय लिएको थियो। तर साउन 22 मा कुलपति समेत रहेका प्रधानमन्त्रीले विषय र कार्यक्रम थपेको अनुमति सम्बन्धन दिन त्रिभुवनलाई पत्र पठाएको खुलासा भएको हो। पत्रमा भनिएको छ, विश्वविद्यालयहरूको स्वायत्तता कायम राख्दै यसभन्दा अगाडि विश्वविद्यालयले गर्दै आएको विषय र कार्यक्रम थप सम्बन्धी प्रक्रिया यथावत राख्न प्रधानमन्त्रीजीको निर्देशन भएकाले सोही अनुसार गराउनु हुन अनुरोध छ। पत्र अनुसार त्रिभुवनले ती कलेजलाई विषय थप्न अनुमति दिएको हो। BCA र BBA विषयमा सम्बन्धन पाउनेमा अधिकांश राजधानीका महँगा र नाम चलेका ठूला कलेज छन्। तीमध्ये 96 वटाले सम्बन्धन पत्र लिइसकेका छन्। सम्बन्धन पाउने कलेजमध्ये कतिपयमा नेकपाका नेताको लगानी छ भने कतिपयमा नेता निकट व्यक्ति सञ्चालक छन्। 753 स्थानीय तहमध्ये 66 मा प्रमुख प्रशासकीय अधिकृत रिक्त छन्। भएका मध्ये पनि लामो अवधि टिकेका उदाहरण अत्यन्तै कम छन्। बिहिबार मात्रै इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहसचिव छवि रिजालको सरुवा भएको छ। जेठ महिनामा इटहरी पुगेका उहाँको 6 महिने त्यहाँको बसाइलाई लामो मानिएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा मन्त्री या सचिव स्तरबाट दिनहुँ कुनै न कुनै महानगर, उपमहानगर, नगर वा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको सरुवा गर्ने निर्णय हुन्छ। कुनै न कुनै बहाना गरेर कर्मचारीले सरुवा माग्ने वा स्थानीय सरकारका प्रमुखले राजनैतिक डेलिगेसन मार्फत प्रशासकीय अधिकृतको सरुवा गराएर आफ्नो सम्पर्कमा रहेकालाई लैजान मन्त्रीलाई दबाब दिने क्रम चलिरहन्छ। स्थानीय तहको सम्पूर्ण प्रशासनिक र वित्तीय काम गर्ने
अधिकार प्राप्त प्रशासकीय अधिकृतको छिटो सरुवा हुँदा भर्खरै स्थापना भएको संरचनाको काम कारबाही तथा स्थायित्वमै असर पुगिरहेको छ। संविधान अनुसार संघीय संरचनामा अधिकार सम्पन्न सरकारकै रूपमा स्थापित भएका स्थानीय तहमा कर्मचारीको अस्थिरता किन? पूर्व सचिव खेमराज नेपाल कर्मचारीले आफ्नो वृत्ति विकासका लागि विश्वस्त हुन नसक्दा स्थानीय तहमा बस्न कम रुचि देखाएको बताउनुहुन्छ। उहाँले भन्नुभयो स्थानीय तहमा जाँदा पनि वृत्ति विकासको बाटो रहन्छ, रोकिँदैन। सरकारले त्यस्तो विश्वास नै दिलाउन सकेन। जागिर अवधिमा कर्मचारीले आफ्नो बढुवा, विदेश भ्रमण, तालिम र अध्ययनको अवसर जस्ता वृत्ति विकासका बाटो हेर्छन्। स्थानीय तहमा गएपछि ती अवसरबाट वञ्चित हुने हो कि भन्ने मनोविज्ञान पनि कर्मचारीमा रहेको छ। स्थानीय तहका लागि सबै गरी 57,766 कर्मचारीको दरबन्दी सरकारले स्वीकृत गरेको छ। अधिकृत भन्दा तल्ला तहका कर्मचारीको पद धेरै रिक्त रहेको छ। स्वास्थ्य सेवा विभागले स्वास्थ्यका कर्मचारी सरुवामा ढिलासुस्ती गरेको छ। कर्मचारी सरुवा ढिलाइ हुँदा केन्द्रदेखि स्थानीय तहको स्वास्थ्य सेवा प्रभावित भइरहेको छ। स्वास्थ्य सेवा नियमावली अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रत्येक वर्षको असोज महिनाभित्र कर्मचारी सरुवा गरिसक्नुपर्ने हुन्छ। त्यस्तै विभागले पनि कार्तिक महिनाभित्र कर्मचारीको सरुवा सूची सार्वजनिक गरिसक्नुपर्ने व्यवस्था छ। मङ्सिर महिनाको एक साता कटिसक्दा पनि दुवै निकायले कर्मचारी सरुवा सूची सार्वजनिक गरेका छैनन्। यसबीचमा विभागले 100 स्टाफ नर्सको भने सरुवा सूची सार्वजनिक गरिसकेको छ। स्वास्थ्यमा करिब 40,000 कर्मचारी छन्। अब विभाग हेल्थ असिस्टेन्ट, पारामेडिक्स, अनमी, फार्मेसी, रेडियोलिस्ट लगायतका कर्मचारीको सरुवा गर्ने तयारी भइरहेको छ। यसपालि विभागले पुरानो स्वास्थ्य सेवा नियमावली ऐन नपछ्याई कर्मचारी समायोजन टेकेर कर्मचारी सरुवा गरिरहेको छ। पुरानो ऐन खारेज नगरी अपुरो ऐन अनुसार सरुवा गरेकोमा कर्मचारीको चित्त बुझाइ छैन। अघिल्ला वर्षहरूमा यी दुवै निकायले कर्मचारी सरुवा सूची यो बेलामा सार्वजनिक गरिसकेका हुन्थे। कांग्रेसले धर्म प्रचारका लागि स्थापित आइएनजिओको कार्यक्रममा सरकार र संघीय संसद सह आयोजक बनेको भन्दै आपत्ति प्रकट गरेको छ। युनिभर्सल पिस फेडरेसन यूपीएफको नेपाल शाखाले मङ्सिर 15 र 16 गते काठमाडौँमा दि एसिया पेसिफिक समिट 2018 को आयोजना गर्दैछ। त्यसको सह आयोजकका रूपमा सरकार र संघीय संसद समेत रहेका छन्। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले हिजो पत्रकार सम्मेलन गर्दै भन्नुभयो, एउटा आइएनजिओको कार्यक्रममा सरकार सह आयोजक हुने विषय गम्भीर हो। आइएनजिओको पृष्ठभूमि नै धर्म प्रचारसँग जोडिएको छ। त्यसैले आयोजना गर्ने कार्यक्रममा सरकार सह आयोजक बन्नु संविधानद्वारा प्रदत्त धर्मनिरपेक्षताको हक विपरीत भएको हो। सरकारले भने कांग्रेसले विरोधको नाममा विरोध मात्रै गरेको जनाएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले भन्नुभयो, यो कुनै आपत्तिजनक कार्यक्रम होइन। सभामुख कृष्णबहादुर महराले सचिवालयलाई आर्थिक व्यवहार नपर्ने गरी कार्यक्रमको सह आयोजक बन्न अनुमति दिएको बताउनुभयो। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले भन्नुभयो, आयोजक संस्थाले बाहिरबाट आउने अतिथिको व्यवस्थापनको कुरा सोध्नु भएको र विभिन्न देशका सभामुख र सांसदहरूको उपस्थिति समेत हुने भएकाले त्यसको व्यवस्थापनका लागि सचिवालयको आर्थिक व्यवहार नपर्ने गरी सहकार्य गर्न पत्राचार भएको हो। प्रमुख अतिथिका रूपमा कम्बोडियाका प्रधानमन्त्री हुन सेनलाई निमन्त्रणा गरिएको छ। यूपीएफका नेपाल शाखाका सभापति पूर्व मन्त्री एकनाथ ढकाल रहनु भएको छ। उहाँ क्रिस्चियन धर्मका प्रवर्तक समेत हुनुहुन्छ। कांग्रेसको विधान मस्यौदा आज हुने केन्द्रीय कार्यसमिति बैठकमा प्रस्तुत गरिने भएको छ। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले फरक मतसहित विधानको मस्यौदा बुझाउने तयारी गरेको छ। पदाधिकारी र संसदीय समितिको संख्या, निर्वाचन प्रक्रिया, पार्टीको सदस्यता लगायत आधा दर्जन बढी विषयमा सहमति नजुटेपछि समितिले फरक मतसहित मस्यौदा बुझाउन लागेको हो। यसैबीच कांग्रेसको सदस्यहरूको राष्ट्रिय भेला मङ्सिर 14 र 15 गते धादिङमा हुने भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले केन्द्रीय सदस्यको कार्यविभाजन भोलि गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बेलुका बसेको सचिवालय बैठकले केन्द्रीय सदस्यको कार्यविभाजन भोलि टुङ्गो लगाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रीय सदस्यको कार्यविभाजनपछि मात्रै जनवर्गीय संगठनको एकीकरणको प्रक्रियामा प्रवेश गर्ने विषयमा छलफल हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। जहाजमा चढ्न नदिएपछि छोरीका हत्या र सार्वजनिक गर्न माग गर्दै धरनामा बसेका बेला बिरामी परेका निर्मलाका बुवा यज्ञराज र उनका आफन्त कैलालीको गेटा विमानस्थलमै अलपत्र परेका छन्। उपचारका लागि काठमाडौँ लैजान विमानस्थल पुर्याइएका उहाँलाई एयरलाइन्सले विमानमा चढाउन नमानेका कारण अलपत्र पर्नु भएको हो। छोरीका हत्या र पत्ता लगाउनु पर्ने माग गर्दै 2 सातादेखि जिल्ला प्रशासन कार्यालय अगाडि उहाँ धरना बस्नु भएको थियो। हिजो साँझ बुद्ध एयरलाइन्सको विमानबाट काठमाडौँ ल्याउने तयारी थियो।
सोही अनुसार श्रीमती दुर्गादेवीसँग 2 जना अन्य आफन्तसहित साँझ कैलालीको गेटा विमानस्थल पुग्नु भएको थियो, तर एयरलाइन्सका कर्मचारीले यो रूप देखाएका व्यक्तिलाई विमानमा चढाउन नसकिने भनेपछि पन्त परिवार विमानस्थलमा अलपत्र परेको हो। यज्ञराजले उपचारका लागि ल्याउन लागेका उहाँका भिनाजु गजाधर भट्टले भन्नुभयो, एयरलाइन्सका कर्मचारीले जहाजमा चढ्न दिएनन्, अन्त जान कुनै साधन पाइएन, टिकट काटेर पनि जहाजमा चढ्न दिएनन्। उहाँले अनुमति दिए आफ्नै खर्चमा गाडीको व्यवस्था गरेर भारततिर लैजान तयार रहेको बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरीले यज्ञराजलाई थप उपचारका लागि जहाजबाट काठमाडौँ ल्याउन 4 जनाको टिकटको व्यवस्था गरिदिएको थियो। यज्ञराजसँगै उहाँको श्रीमती दुर्गादेवी, भिनाजु गजाधर र भाइ ईश्वर जोशीका लागि टिकट काटिएको थियो, तर साँझ अबेरसम्म पनि प्रशासनले कुनै व्यवस्था नगर्दा उहाँहरू विमानस्थलमै अलपत्र पर्नु भएको हो। कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी शङ्कर विष्टले भन्नुभयो, एम्बुलेन्सबाट भए पनि उपचारका लागि काठमाडौँ लैजाने तयारी गर्दैछौँ। विमानस्थलमा यज्ञराजको अवस्था झन बिग्रिएकाले कर्मचारीले जहाजमा चढ्न नदिएको जानकारी आएको उहाँले बताउनुभयो। विकास निर्माणका क्रममा हुने जैविक विविधताको क्षति न्यून गर्न आफूहरू सफल भएको विज्ञहरूले दावी गरेका छन्। इजिप्टमा जारी जैविक विविधता संरक्षण सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै वन तथा वातावरण मन्त्रालयको जैविक विविधता तथा वातावरण महाशाखा प्रमुख यज्ञनाथ दाहालले पूर्व पश्चिम विद्युतीय रेलमार्गलाई मुलुककै पहिलो चितवन निकुञ्ज भित्रबाट प्रस्ताव गरिए पनि त्यस्तो निर्माणले जैविक विविधता संरक्षणमा ठूलो असर पुर्याउने विरोधपछि अलाइनमेन्ट फेर्न सफल भएको विश्व सामु सुनाउनु भयो। उहाँले द्रुत गतिमा बढिरहेको विकासका आयोजना र संरचना निर्माण अघि बढाउँदा जैविक विविधतामा पर्न सक्ने गम्भीर असर रोक्न आफूहरू सचेत रहेको दावी गर्नुभयो। सो कदमको सम्मेलनमा उपस्थितहरूले प्रशंसा गरेका छन्। तिब्बतको सिमाना लार्के जोड्ने सडकको ट्र्याक खोल्ने जिम्मा पाएको नेपाली सेनाले गोर्खामा समेत कामलाई तीव्रता दिएको छ। हाल 20 किलोमिटर क्षेत्रमा काम भइरहेको नेपाली सेनाका मेजर निशान्त छेत्रीले बताउनुभयो। बेनीघाट लार्के सडक अन्तर्गत हावाडाँडाबाट काम सुरु गरेको सेनाले दोभानसम्मको क्षेत्रमा ट्र्याक खोल्नका लागि 7 खण्डमा काम गरिरहेको छ। लापुबेसी, न्याउली, खानीबेसी, माछाखोला, कोर्लाबेसी र तातोपानी हुँदै दोभानसम्मको क्षेत्रमा काम भइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, ट्र्याक खोल्न प्रोकसम्मको करिब 45 किलोमिटर क्षेत्रमा सर्वेको काम पनि सकिएको छ। राष्ट्रिय गौरवको पहिलो प्राथमिकतामा परेको सडकको धेरैजसो भागमा कडा चट्टान रहेकाले विस्फोटक पदार्थको सहायता लिएको उहाँले जानकारी दिनुभयो। पुरातत्व विभागले पुरातात्विक महत्त्वको स्थान होइन भन्दै नेपाली सेनालाई फास्ट ट्र्याक खन्न अनुमति दिएको ललितपुरको खोकनाको कुदेश स्थानीय वासीको अगुवाईमा उत्खनन गरिएको छ। उत्खनन गर्दा पुरातात्विक वस्तुहरू भेटिएका छन्। पुरातात्विक क्षेत्र मासिने भन्दै खोकनावासीले सो स्थानबाट सडक नखन्न माग गर्दै आएका थिए, तर विभागले यो क्षेत्रमा पुरातात्विक वस्तु नभएको दावी गर्दै नेपाली सेनालाई सिफारिस पठाएको थियो। विभागले उत्खनन गर्न नमानेपछि पुरातत्वविद सत्रबहादुर कायस्थको अगुवाईमा नेपाल सांस्कृतिक पुनर्जागरण अभियानका पदाधिकारी सहभागी भएर उत्खनन गरेका थिए। अभियानका सदस्य असोज महर्जनले भन्नुभयो, पुरातत्वको मर्म नमर्ने गरी कुटोले खनेर उत्खनन गरेका हौं। हाम्रा पन्जा लगायौं, हातमा पन्जा लगायौं, पुरातत्वविद कायस्थको निगरानीमा खन्यौं। 1 महिना खन्दा केही पुरातात्विक वस्तु भेटिए। कुदेशमा रहेको गुरुपौ चैत्यको 35 मिटर दक्षिणतिर खन्दा इनार भेटिएको छ। सानो आकारको इनार मल्लकाल भन्दा अगाडिको भएको दावी पुरातत्वविदहरूको छ। व्यस्त सडकमा पुल समयमै नबन्दा राजधानीवासी दैनिक शास्ति खेप्दैछन्। निर्माणाधीन पुलकै कारण ती क्षेत्रमा बढी जाम हुने गरेको छ। बुद्धनगर र तीनकुने खण्डका पुल 4 वर्ष बित्दा पनि पूरा हुन सकेका छैनन्। सबभन्दा कम प्रगति तीनकुने स्थित बागमती पुलमा छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार यो पुलको काम 33% मात्रै सकिएको छ। पप्पु कन्स्ट्रक्सनले सो पुल 2071 पुसमा 21 करोड 33 हजार रुपैयाँमा ठेक्का लिएको थियो। सम्झौता अनुसार 2075 असारमै बनिसक्नुपर्ने थियो। सँगै ठेक्का लागेको बुद्धनगर स्थित धोबीखोला पुलमा भने 60% प्रगति छ। 2071 पुसमा जेई कन्स्ट्रक्सनले निर्माण जिम्मा लिएको थियो। आगामी पुससम्म बनाइसक्नुपर्ने सम्झौता छ। काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्र सुधारका लागि 30 बुँदे अवधारणा तयार पारेको छ। महानगरभित्र शिक्षा रूपान्तरण अभियान चलाउन लागि शिक्षा शाखा प्रमुख सीताराम कोइरालाले जानकारी दिनुभयो। सामुदायिक र निजी विद्यालयका विद्यार्थीबीच भावनात्मक एकरूपता ल्याउन एउटै प्रकारको पोसाक लागू गर्न लागि जानकारी महानगरले दिएको छ।
उहाँले भन्नुभयो, सामुदायिक विद्यालय बीच एकरूपता कायम गर्दै क्रमशः संस्थागत विद्यालयलाई पनि समेट्छौं। आगामी शैक्षिक सत्रदेखि रूपान्तरण अभियान चलाउन जनप्रतिनिधि, अभिभावक, प्राध्यापक, शिक्षक र कर्मचारीले अवधारणा तयार पारेका हुन्। प्रत्येक 2 महिनामा कक्षा कोठाको अनुगमन गर्ने अवधारणामा उल्लेख छ। शिक्षा मन्त्रालयले घोषणा गरेको एक विद्यालय एक बगैँचा कार्यक्रममा सघाउन महानगरपालिकाले सामुदायिक विद्यालयलाई 25,000 रुपैयाँ अनुदान दिने भएको छ। शिक्षक विद्यार्थीको असमान अनुपात मिलाउन आगामी वैशाखमा शिक्षक दरबन्दी मिलान गर्ने कार्ययोजना बनाइएको छ। उहाँले भन्नुभयो, महानगरभित्र कुनै विद्यालयमा विद्यार्थी थोरै, शिक्षक धेरै छन्, कुनैमा विद्यार्थी धेरै र शिक्षक थोरै छन्। विद्यार्थी अनुपातमा शिक्षक खटाउँछौं। शिक्षाको गुणस्तर सुधार गर्न सक्ने योग्य शिक्षकलाई गुणस्तर कमजोर भएका विद्यालयमा प्रधानाध्यापक बनाएर खटाउने नीति लिएको उहाँले जनाउनुभयो। 2072 वैशाखको भूकम्पले राजधानीको हनुमान ढोका स्थित भवन चर्किएपछि विस्थापित भएका नेपाल प्रहरीका महत्त्वपूर्ण 2 निकाय महानगरीय प्रहरी परिसर काठमाडौँ र अपराध अनुसन्धान महाशाखा अर्काको जग्गामा बनाइएका पालभित्र सञ्चालन भइरहेका छन्। टेकु स्थित नेसनल ट्रेडिङ परिसरमा 3.5 वर्ष अघि बनाइएका पाल जीर्ण भइसकेका छन्। रातभर शीत चुइन्छ। चिसोले कतिपय प्रहरी बिरामी भइरहेका छन्। कागजपत्र असरल छरिएका छन्। हावा चल्न थालेपछि प्रहरी अधिकारीहरू कागजपत्र उडाउने डरले सतर्क हुन्छन्। पानी पर्दा पाल टाल्न जुट्छन्। नेसनल ट्रेडिङसँग 26,000 स्क्वायर फिट भाडामा लिएर सञ्चालन भइरहेको सासा बैंक्वेटको आधा क्षेत्रफलमा महाशाखाको कार्यालय छ भने ट्रेडिङको गोदाम र खाली रहेको पुरानो भवनमा परिसरको कार्यालय छ। बैंक्वेटको आँगनमा महाशाखाले दर्जन जति पाल टाँगेको छ। घामपानीले ती पनि मक्किसकेका छन्। महाशाखासँग करिब 200 प्रहरी अधिकारी आबद्ध छन्। परिसरले 3,138 दरबन्दी परिचालन गरिरहेको छ। दैनिक 600 हाराहारी सेवाग्राहीका अनेकन समस्या र अप्ठ्यारा फुकाउने प्रहरी अधिकारीहरू आफ्नो समस्या कसलाई सुनाउने अन्योलमा छन्। लोपोन्मुख दुर्लभ पन्छी गिद्धको उदयपुरको बेलका नगरपालिकाले संरक्षण गर्ने भएको छ। नगरपालिकाको 7 र 8 वडाको सिमानामा पर्ने मैना-मैनी स्थित सुगाचरी वीर क्षेत्रमा लामो समयदेखि बस्दै आएका गिद्ध संरक्षणका लागि अभियान थालेको हो। सुगाचरीमा वर्षौंदेखि पूर्वी पहाड तराई क्षेत्रमा घुमन्ते गिद्धको वासस्थान छ। लामो समयदेखि बस्दै आएका गिद्ध सङ्कटमा पर्ने अवस्था रहेकाले नगरपालिकाले संरक्षणको योजना बनाएर अभियान थालेको हो। सुगाचरी वीर क्षेत्रमा वर्षौंदेखि गिद्धले आश्रयस्थल बनाएका छन्। अहिले पनि को संख्यामा गिद्धका गुण सुगाचरी भिरमा देख्न सकिन्छ। स्थानीय गन्दीप राईले भने 700 बढी गिद्ध सुगाचरी भिरमा गुण बनाएर बसेका होलान्। उदयपुर, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, तेह्रथुम, पाँचथर र झापा, मोरङ, सुनसरी लगायत जिल्लातर्फ आहारा विचरण गर्न जाने गिद्ध साँझ बास बस्नैका लागि सुगाचरी भिरमा बस्न आउने गरेको उनले बताए। बझाङको साइपाल गाउँपालिकामा गाउँभरिका घरमा कहिले तालचा लगाउनु पर्दैन। मूल्यवान सामानहरू बाहिरी असरल्ल हुन्छन्, हराउँदैनन्। वर्षभरि उब्जाइएका अनुपात खलोमै राखिन्छन्। कुन घरको सामान कहाँ राखिएको छ सबैलाई थाहा हुन्छ। कसैले कसैको सम्पत्तिमा आँखा लगाउँदैनन्। गाउँपालिकाका 5वटै वडामा कहिल्यै चोरी भएको छैन। उच्च हिमाली भूभागमा पर्ने यस गाउँपालिकामा गहुँ, जौ, उफा, फापर, कोदो लगायत अन्न प्रशस्तै फल्छन्। 3-4 परिवार मिलेर एउटै खलो प्रयोग गर्ने गरेका छन्। स्थानीय भाषामा भाड भनिने खलो घरभन्दा केही टाढा बनाइएको हुन्छ। घरको छाप्रो हालेर बनाइएको खलोको बीचमा अन्नपात चुट्नका लागि सम्म परेको जमिन हुन्छ। 3-4 परिवारले आफ्नो पर्खालमा लहरै भकारी राख्छन्। वर्षाबाट जोगाउन खरको छाना बनाइए पनि खलो चारैतिर खुल्ला हुन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पूर्व निर्धारित समयभन्दा केही ढिला भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अहिले बिना अवरोध भइरहेको छ। दैनिक 2 मेसिनले रनवेको पिच धमाधम गरिरहेका छन्। आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीका अनुसार 1.5 महिनाभित्र 3000 मिटर लामो रनवे पहिलो तहको पिच पूरा हुनेछ। त्यसपछि 2 तहको पिच हुनेछ। त्यो पिच गर्न थप 20 दिन लाग्छ। आयोजना प्रमुख अधिकारीले भन्नुभयो, विमान कहिले अवतरण गराउने त्यो अर्को पाटो हो। आउँदो जेठ महिनासम्म विमान उडान योग्य बनाउने गरी विमानस्थलको कार्य गरिरहेका छौं। 2071 सालबाट सुरु विमानस्थलको निर्माण भारतले गरेको नाकाबन्दी, मधेस आन्दोलन र ठेकेदार कम्पनीका कारण समस्यामा परेको थियो। 2074 सालमै सक्ने भनेको आयोजना झन्डै 1.5 वर्ष पछि सरेको छ। विमानस्थल निर्माणको अनुगमनमा पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भन्नुभयो, अब कुनै समस्या छैनन्। तोकिएकै समयमा सक्ने गरी सरकारले सहजीकरण गरिरहेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये यो आयोजना चाहिँ छिट्टै सकिने बिन्दुमा पुगेको छ। सरकारले यो विमानस्थललाई राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखी निर्माणलाई प्राथमिकता दिएको छ। यसै आर्थिक वर्षभित्र विमानस्थल निर्माणको काम पूरा हुने भए पनि हवाई रुटको विषयले
भने जहाज उडानमा समस्या पर्न सक्ने सम्भावना रहेको छ। पछिल्ला वर्षमा सुशासन पालना नभएको उदाहरण लघुवित्तमा धेरै देखिएका छन्। संख्यात्मक वृद्धिसँगै लघुवित्तमा सुशासनको मुद्दा चर्कदै गएको छ। राष्ट्रब्याङ्क स्रोतले भन्यो संस्था नाफामुखी बन्दै गएपछि समस्या बढ्दै गएको देखिन्छ। सञ्चालन लागत धेरै छ भन्ने बहानामा कर्जा र निक्षेप बीचको ब्याज अन्तर धेरै राख्ने, ग्राहकलाई क्षमताभन्दा बढी ऋण थोपर्ने, विभिन्न बहानामा ग्राहकबाट शुल्क असुल्ने, समानान्तर रूपमा गैर सरकारी संस्था चलाउने, एउटै ग्राहकलाई धेरै संस्थाले ऋण दिने लगायत कारण लघुवित्तमा समस्या देखिन थालेको जानकारहरू बताउँछन्। त्यसो त लघुवित्तमा समस्या बढ्नुमा राष्ट्रब्याङ्क पनि जिम्मेवार छ। सञ्चालनमा रहेका संस्थालाई प्रभावकारी रूपमा नियमन गर्नुको साटो राष्ट्रब्याङ्कको ध्यान संस्था वृद्धितर्फ मात्र गएकाले समस्या बढ्दै गएको आरोप राष्ट्रब्याङ्कलाई लाग्दै आएको छ। चालु आर्थिक वर्षको 4 महिनामा रसुवागढी नाकाबाट 12 अर्ब 83 करोड मूल्य बराबरका सामान आयात भएका छन्। गत आर्थिक वर्षको पहिलो 4 महिनामा 4 अर्ब 29 करोडका सामान आयात भएको भन्सार विभागका निर्देशक विनोद शरण आचार्यले बताउनु भयो। सबैभन्दा धेरै तयारी सामान आयात हुने गरेका छन्। रसुवागढीबाट सामान आयात हुने क्रम बढ्दै गएको छ। यस पटक आयातमा 3 गुणाले वृद्धि भएको उहाँले बताउनु भयो। भूकम्पका कारण तातोपानी नाका बन्द भएपछि चीनबाट धेरै जसो सामान यही नाकाबाट भित्रने गरेको छ। 2074 भदौ 14 गते चीनले अन्तर्राष्ट्रिय नाका घोषणा गरेपछि आयातको चाप झन बढ्दै गएको हो। साउनदेखि कार्तिकसम्ममा 3 अर्ब 74 करोड 93 लाख राजस्व सङ्कलन भएको छ। वार्षिक लक्ष्यको 53.51% राजस्व असुली भइसकेको भन्सार विभागका सूचना अधिकारी भूपेन्द्र कार्कीले बताउनु भयो। रसुवा भन्सार कार्यालयलाई 7 अर्ब 15 करोड राजस्व सङ्कलनको लक्ष्य दिएको छ। विराटनगरबाट हिजोदेखि माउन्टेन फ्लाइट सुरु भएको छ। निजी क्षेत्रका व्यवसायीहरूले पर्यटकहरूलाई काठमाडौँको विकल्पमा विराटनगरबाट माउन्टेन फ्लाइट सुरु गराएका हुन्। प्रदेशका मुख्यमन्त्री शेरधन राई मन्त्रीसहित व्यवसायीले माउन्टेन फ्लाइटबाट हिजो सगरमाथा, मकालु, कञ्चनजङ्घा, लोत्से हिम श्रृङ्खला अवलोकन गरिनुभएको थियो। पर्यटन व्यवसायीले यति एयरलाइन्सको प्लेन चार्टर गरेर माउन्टेन फ्लाइट सुरु गरेका हुन्। फ्लाइटका लागि 8 जना व्यवसायीले विराट होलिडे संस्था स्थापना गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग युरोपियन युनियन र बेलायत बीचको सम्बन्ध विच्छेद ब्रेक्जिट सम्बन्धी मस्यौदा आज पारित हुने युरोपियन काउन्सिलले जनाएको छ। EU सदस्य राष्ट्रका प्रमुख सहभागी हुने एक सम्मेलनमा सम्झौता पारित गर्ने युरोपियन काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कले बताउनु भएको छ। ब्रेक्जिट पछिको बेलायत प्रशासित क्षेत्रमा स्पेनको भूमिकाका विषयमा स्पष्ट भएपछि सम्मेलन बहिष्कार गर्ने चेतावनी दिएका स्पेनी प्रधानमन्त्री समेत सहभागी हुन तयार भएका छन्। बेलायती प्रधानमन्त्री टेरेजा मे समेत EU का उच्च अधिकारीसँगको छलफलका लागि बेल्जियमको ब्रसेल्स पुग्नु भएको छ। 2019 को मार्च 29बाट बेलायत EUबाट छुट्टिनेछ। सन् 2016 मा भएको जनमत संग्रहमा बेलायतले बहुमतले EUबाट सम्बन्ध विच्छेदको निर्णय गरेका थिए। EUबाट प्रस्तावको मस्यौदा पारित भएपछि मात्रै प्रधानमन्त्री टेरेसा मेले बेलायती संसदमा प्रस्ताव पेश गर्नुहुनेछ। बेलायती संसदमा आगामी डिसेम्बरमा ब्रेक्जिट सम्झौतामा हुने मतदानमा प्रस्ताव अस्वीकार हुने सम्भावना रहेको बीबीसीले उल्लेख गरेको छ, जसका कारण बेलायत बिना सम्झौता EUबाट बाहिरिने सम्भावना छ। अब खेल प्रसङ्ग म्यान्चेस्टर सिटी र लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायम राखेका छन्। शीर्ष स्थानको म्यान्चेस्टर सिटीले पछिल्लो खेलमा गए राति वेस्ट ह्यामलाई 4-0 को फराकिलो अन्तरले हराउँदै अपराजित यात्रालाई 13औं खेलसम्म पुर्याएको छ। उसको जितमा लेरोय सानेले 2 तथा रहिम स्टर्लिङ र डेभिड सिल्वाले गोल गरेका थिए। 13 खेलबाट 35 अङ्क जोडेको सिटी दोस्रो स्थानको लिभरपुल भन्दा 2 अङ्कले अघि छ। गैराती नै लिभरपुलले वाटफोर्डलाई 3-0 ले पराजित गर्यो। लिभरपुललाई अपराजित राख्न मोहम्मद सालेह, अलेक्जेन्डर आर्नोल्ड र रोबर्टो फिर्मिनोले एक-एक गोल गरेका थिए। चेल्सी भने टोटनह्यामसँग 3-1 ले पराजित हुन पुग्यो। गैरातीका अन्य खेलमा फुलहामले साउथह्याम्पटनलाई 3-2 ले हराउँदा कार्डिफ सिटी एभर्टनसँग 1-0 ले स्तब्ध भयो। क्रिस्टल प्यालेसले म्यान्चेस्टर युनाइटेडलाई गोलरहित बराबरीमा रोक्दा लेस्टर सिटी र ब्राइटन एन्ड होभ एल्बियनले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। उता स्पेनिस ला लिगा फुटबलमा बार्सिलोना एटलेटिको मड्रिडसँग 1-1 को बराबरीमा रोकिएको छ। हर नजिक पुगेको बार्सालाई ओस्माने डेम्बेलले अन्तिम मिनेटमा गोल गर्दै साख जोगाएका थिए। खेलमा अग्रता भने 77औं मिनेटमा डिएगो कोस्टाको गोल मार्फत मड्रिडले लिएको थियो। अर्को खेलमा भ्यालेन्सियाले रायो भल्कानोलाई तथा आइभरले रियल मड्रिडलाई समान 3-0 ले पराजित गरे। हुएस्का र लेभान्तेले 2-2 को बराबरी खेल्दै अङ्क बाँडे।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिम पहाडी क्षेत्रमा आंशिक बदलीको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हस्, कान्तिपुर डायरी सकिन्छ। बासु र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।